यो कुरा सत्यता भन्छु कुनै पनि उठ्ने पहिले उठेका मेजर फाइभहरु कसैलाई पनि भोट नहालिदिनुस् तपाईको व्यक्तिगत दुश्मनी त होइन नि तपाईलाई पुरो ग्राही त होइन नि मसँग कुनै मेजर फाइभहरुसँग दुश्मनी छैन तपाईँ अर्को पक्षको मान्छे भएर भन्नुभएको होइन म कुनै पक्षको पक्षधार लिएर बस्नु बोल्ने मान्छे पनि होइन म पार्टीको संरक्षण गरेर यो पार्टीलाई जोगाउनु पर्छ ऊ पार्टीलाई जोगाउनु पर्छ भन्ने आफ्नो क्षेत्र जात म पार्टीको हिसाब गर्दाखेरि मेरो पार्टीले खण्डन गरेर एबिसी एउटा कुनै पनि गल्ती भेट्यो भने त्यसलाई निर्णय गरेर कारवाहीमा ल्याउनु पर्छ भन्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो यो गेट भन्न काटेर बाहिर गइसकेपछि गेटभित्र आइसकेर यहाँ बैसकेपछि स्वतन्त्र एकदम स्वतन्त्र अहिलेखेर म सबैको साझा छु उपभोक्ताहरूको जब गेट काटेर गइसके मात्रै म आफ्नो पार्टीको कसैलाई फाइदा पुग्नुको लागि तपाईँले बोल्नु भएको त होइन नि कसैलाई फाइदा कसैलाई यो यो हिसाबले त अहिलेको कोषाध्यक्ष जो उम्मेदवार हुनुहुन्छ अध्यक्ष हुनुहुन्छ सुरेशजी उहाँलाई त बेफाइदा भयो तपाईँले भन्दाखेरि उहाँलाई भोट नजाने भयो उहाँसँगको पूर्वाग्रही त होइन नि तपाईँको त्यो उसँग एबिसी जोसुकै होस् यति उपभोक्तालाई मन परेको छ भने उसलाई भोट हाल्छन् तर तपाईँ चाहिँ नहाल्नु भन्दै हुनुहुन्छ होइन मन परेको छैन उनीहरूलाई चाहना तपाईँले त भन्नु योभन्दा पहिलेको मेजर फाइभ जोसुकै उठे पनि एबिसी कसैलाई भोट नहाल्ने भनेर मेरो प्रतिज्ञा नै छ र नहाल्नुहोस् पनि नहाल्नुहोस् पनि भनिराखेकी छु यसमा यसमा जनताको हितको उपभोक्ताको हितको निम्ति बोल्नु भएको होइन मैले सबै उपभोक्ताको पूर्वाग्रही त होइन नि तपाईँ कसैको दायित्वमा काम गर्ने व्यक्ति होइन।